Hello guys, welcome back. Ito welcome back. Aba yani ra ma dekhaudaichu tapaiharulai euta kei chij ramro haina. Yo chai pinga ma chai pinga bhaneko hamro yo Lalitpur ma basti thecho ma raheko euta jatra hudai cha. Yo chai aile chai ke cha bhanda kheri dashami pachhi ko 27 gate ko din ma euta jatra hudai cha ke yani ra chai tei jatra chai ma dekhauna gai raheko chu sathiharulai. Aba nini yo ke jatra bhannus ta didi yo ki dasai ko Deep Yatra. अब यही हाम्रो साली नानी छ त्यसपछि दिदी हुनुहुन्छ निनी हुनुहुन्छ अरु पनि कति कति नेवारी ड्रेसमा एस्तै छ अब टीका लाउने कार्यक्रमहरु भइराछ यहाँ अरु पनि देखाउँदै जाने छु गाइजहरुलाई त दशैंमा रमाइलो यही छ नानु तिम्रो नाम के हो साइरा के माली माली तिम्रो मल्लिका माली मल्लिका माली तिम्रो घर कहाँ नि र थेच गाबीसमा तिमी नि माली नै हो दाजु दिदी बहिनी मम्मी सबै जना हुनुहुँदो रहेछ अनि यहाँ चाहिँ अब टीका लगाएर अब ठ्याक्क लगाएर टीका लगाउने त्यसपछि ढाका टोपी लगाएर अगाडि बढ्ने अब त्यही नै छ अब टीका लगाइदिने कार्यक्रमहरु यहाँ छ ल हेर्नुस् ल ल ल ल पाजु ओ पाजु नमस्ते ल लगाइ जरु पनि देखाउँदै जानेछु है अब यो मन्दिरबाट अरु सबै देखाउँछु सुरु हुने बेला छ मन्दिर चाहिँ यही हो पिङ्गो हैन पिङ्गो छ सर समय बजी खाने पनि यता छ रे समय बजी खाएर काम कुरा अगाडि बढ्ने रहेछ समय नै अनि समय नै त छ त्यो चाहिँ चोयलाछी है त हाम्रो थेचोको चोयलाछी मन्दिर छ यो तीन चार तल्ले कति तल्ले तीन तल्लाको मैले नि तीन तल्लाई देखाएको थिएँ यहाँ चाहिँ अब लाछी छ हैन अब यहीँबाट चाहिँ जात्रा हुँदै आउँछ हामी चाहिँ भिडियो बनाउँदै हिँड्दै छम गाइस है त ल गाइस हेर म अर्को पनि ग्याङ आइपुगे यहाँ चोया लाछीमा नेवारी गीतमा नाच्दै ल बाँसुरी बजाएर Kata tadi, mati pada kata tadi, kata tadi mati pada.
Hello,
अब चाहिँ सकिने बेला भयो है यात्रा अब ब्रह्मायणी मन्दिरमा आइपुगेर ठाकुरको लाएर त्यही नै छ ब्रह्मायणी मन्दिरतिर डाङडुङ डाङडुङ पारेर ऊ यहाँ बिनाजु हुनुहुन्छ ऊ दिदी सर्लका लाएर लजाऊ मेरो आछ Hello, hello. यहाँ चाहिँ यो थेचोमा चाहिँ आज राति हैन सबैले यो जमरा राखेको जमरा चाहिँ निकाल्ने रहेछ जुन नवदुर्गालाई चाहिँ यसमा टेकाएर बिदाबाजी गर्ने नवदुर्गालाई भन्ने चलन रहेछ है अनि राति चाहिँ जात्रा सुरु हुने रहेछ लगभग 7:30-8 बजे म खिच्दै छु हेर्नु होला है त थेचोको नाइट जात्रा नवदुर्गाको दशैं ताका भएको यो जात्रालाई हेरेर साथ सपोर्ट सहयोग अनि लाइक कमेन्ट शेयर सबै गर्नु होला है त गाइस Terima kasih.
सबैले पूजा गर्ने अनि पूजा गरेर दान दक्षिणा दिने त्यसपछि गएर सबै नवदुर्गा भगवानीको दर्शन गर्ने कार्यक्रम चल्दो रहेछ है त्यही नै रहेछ यो चाहिँ अगाडिको चाहिँ के दाइ नवदुर्गा हो नवदुर्गा भगवान है जुन अगाडि बोकेर ल्याउनु भएको छ सबैले पूजा आजा गर्दै हुनुहुन्छ अरू अरू भगवान पनि यहाँ पूजा गर्न लाइन हुनुहुन्छ मान्छेहरू भन्नु पनि पूजा गर्नको लागि लाइन अनि यहाँ देख्नुहुन्छ अब है सबैजनाले टक्क लाएर कपाल लगाएर नवदुर्गा गइसकेपछि पूजा गर्ने चलन खतरा खतरा खोपाहरू छ क्या भगवानहरूको है त्यो ज्वलन्त उदाहरण के यो चाहिँ नेवारीमा दुर्गा पूजा ठक्क लगाएर यो जमरामा टेकाउँदै हिँडाउने रहेछ कि ठक्क है जमरामा जुन टेक्दै हिँड्नु हुँदो रहेछ उहाँहरू चाहिँ ड्रेसअप ठक्कै भगवान् जस्तै कि बाबा लाग्यो मलाई चाहिँ अति खतरा गाइस सबैले ढोक्ने दान दक्षिणा दिने ढोगेको देख्नुभयो होला होइन आफ्नो आफ्नो कल्चर हो है नेवारीको यो चाहिँ चाडपर्व ठक्क विजया दशमीको भोलिपल्टको दिनमा है देवगढहरू चाहिँ बबाल के मुकुट चाहिँ हाम्रो एकदम खतरा खतरा मुकुट क्या हेर्नु न हेर्दै बबाल छ नि मुकुटहरू औँलामा हेर्नु चाँदीको सबै सबले ढोक्ने कार्यक्रमहरू
वहाँ चाहिँ ला अन्तिममा चाहिँ गणेश चिने है मैले है त गणेश चिने यही नै हो त्यही छ है त अब यहाँ छ टिमे प्लस ओ भाई बाबु के चिन्यौ तिमीले मैले पछाडि ब्याकग्राउन्डबाट नि खिच्दै छु है अनि ठ्याक्कै यो चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ उसको सिङ जस्तो लाग्यो च्याङ्राको है गाइस यस्तो जात्रा हेर्न चाहिँ दसैँको भोलि गोजिया दशमीको भोलिपल्टको दिनमा आउनु होला है त थेचोमा पोइन्ट फाइभमा भेट्दैछु है त जुन जमरा जमरामाथि देउता त्यसपछि होइन नवदुर्गा भवानी अगाडि अगाडि यसपछि चाहिँ सबै त चिन्दैन अरू अब हेर्दै जाउँ देउता धोक्नेको चाहिँ बाबा नै हुने रहेछ यहाँ भाले पनि एउटा चाहिँ बोकेर हिँड्ने रहेछ चढाउने रहेछ कतिवटा देउता छ यहाँ टोटल हजुर कतिवटा देउता छ एघारवटा ओके ल एघारवटा देउताहरू एघारवटा देउताहरू हुनुहुँदो रहेछ अब सबै नाम त थाहा छैन मैले चिन्ने भने यहाँ नवदुर्गा र गणेश मात्र हो ढोक्ने ढोकाउने कामहरू यो देउताको नाम चाहिँ के हो सिङ्गिनी बेङ्गिनी ए दाइ यो देउताको नाम के हो भैरवा भैरवा हजुर ओके दाइ यो देउताको नाम के हो दक्षिणकाली दक्षिणकाली उहाँ चाहिँ दक्षिणकाली हुनुहुन्छ है दक्षिणकाली दक्षिणकाली दाइ यो देउताको नाम चाहिँ के हो बाराही बाराही है यस्तै हुनुहुन्छ बाराही दाइ यो देउताको नाम के हो के ब्रह्मायणी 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 ल यो देउताको नाम के हो यो देउताको नाम नवदुर्गा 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 चाहिँ है दसैँको बेला बिचमा राखेर है दाइ यो देउताको नाम के हो विष्णु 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 भगवान् है भाइ यो देउताको नाम के होला कुमारी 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 दाइ यो देउताको नाम गणेश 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 यो चाहिँ इन्द्रायणी इन्द्रायणी साथीहरू मैले देउताहरू एघारजना देउताहरूको चाहिँ नाम सहित सबैलाई सोधेर जाने बुझेँ है मौका पाएँ होइन अब तपाईँहरू पनि हेरेर है अनि हेर्न आउनु छ भने चाहिँ दसैँ टिकाको भोलिपल्ट आउनु होला सबै चिज देख्न सक्नुहुने रहेछ है त्यही देखेँ मैले जात्रा एकदम रमाइलो लाग्यो खुसी लाग्यो सबै चिज हेर्ने बुझ्ने है अनि हाम्रो फ्यामिलीहरू फ्यामिली पनि यस्तै हुनुहुन्छ निनी आन्टी सबै हुनुहुन्छ यहाँ सालीहरू दिदी सबैजना यतै हुनुहुन्छ ल हामी सबै मिलेर हेऱ्यौँ यति भन्दै अब आजको जात्रा लगभग यही हो ए टु बी कन्टिन्यू लगाए अझ आउँदैछ अरे है हेर्दै जानु होला वेट ट्याङ्क्सी है त मेरो चाहिँ भिनाजु र फुफू हुनुहुन्छ नमस्ते है ल भिनाजु फुफू स्वागत छ हजुरहरूलाई धन्यवाद मलाई यो बारेमा केही थाहा छैन जुन जात्रा भइरहेछ नि यो जात्रामा चाहिँ जमरा निकालेर अनि देउताहरू हिँडाउने चलन रहेछ यो चाहिँ कहिलेदेखि सुरु भयो होला तपाईँलाई केही थाहा छ यो हाम्रो परम्परादेखिको जात्रा बाजे बजै भन्दा पनि जात्रा यो अहिले हामीले तानेर आइरहेछौँ त्यसको लागि
अनुहारहरु चिन्ने चिन्ने अनुहार छ नचिन्ने छैन।